हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तपाईहरु सामुन्ने भ्यान्टाको रेसिपी लिएर आएको छु। यो भ्यान्टाको सब्जी एकदमै टेस्टी बनेको छ। आशा छ तपाईहरुलाई मन पराउने हुनेछ। भ्यान्टाको सब्जी बनाउनको लागि मैले यहाँ दुईटा डल्लो साइजको मिडियम साइजको भ्यान्टा लिएको छु। काटेर त्यसलाई तयार गरेको छु। अनि यता पनि कराई बसाले। अनि कराईमा मैले तेल हाल्छु। त्यसपछि थोरै जिरा पड्काउँछु। त्यसपछि दुईटा रातो खोर्सानी पड्काउँछु। रातो खोर्सानी पड्किसकेपछि मैले यहाँ भ्यान्टालाई हालेको छु। भ्यान्टालाई म चलाउँछु। राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। तेलसँग मजाले भुटिसकेपछि म भ्यान्टामा बेसार हाल्छु 1 चम्चा। अनि त्यसपछि 1 चम्चा नुन हाल्छु। अनि यसलाई पनि मजाले मिक्स गर्नुपर्छ। अनि थोरै पानी हाल्छु। अनि पानी हालेर पनि एकचोटि मिक्स गरेर अनि त्यसपछि ढक्कन लगाइदिन्छु। अनि यतापट्टि मैले लसुन, 2टा टमाटर, अदुवा पोल्न राखेको छु। यो पोलेर हाल्यो भने चाहिँ एकदमै मिठो टेस्ट आउँछ क्या साथीहरू, त्यही भएर। अनि त्यसपछि त्यो भ्यान्टा पनि चलाइ छोपी पकाउनुपर्छ अलि बारसम्म। अनि यो मजाले लतक्क गल्छ। त्यसपछि मजाले थिची चलाउनुपर्छ। मिक्स गर्नुपर्छ मजाले। यो अलमोस्ट डन हुन लागिसक्यो। एकदमै पाक्न लागिसक्यो। एकछिन चलाएर थिची चलाउँदैछु। एकदमै रेडी भइसक्यो। अब चाहिँ यो म यसलाई झिकेर सेलाउन राखिदिन्छु एकछिन। सेलाउन राखिदिनुपर्छ एकछिन। अनि यतापट्टि मैले टमाटर र अदुवा लसुन पनि झिकिसकेँ त्यो उसबाट। अनि त्यसपछि अब म यसलाई मजाले बोक्रा निकाल्छु। अनि त्यसपछि सिलौटोमा मजाले पिस्छु। अनि थोरै नुन हालेर पिस्नु पर्ने हुन्छ। अनि पिसिन्छ मजाले। अनि यतापट्टि यो भ्यान्टा पनि सेलाइसकेको छ मैले निकालेको। अनि त्यसपछि यो टमाटर र अदुवा लसुनको यो मिक्स पनि म त्यसमा हालिदिन्छु। पिसेको मिक्सलाई यो भ्यान्टामा। अनि अनियन पनि राख्छु 2टा सानो साइजको काटेर। प्याज, अनि त्यसपछि खुर्सानी पनि, अनि त्यो धनियाँको पत्ता राखेँ, त्यसलाई मसिन गरी। अनि स्प्रिङ अनियन पनि राखेको छु, त्यसलाई मसिन गरी काटेर। अनि जिरा धनियाँको धुलो थोरै हालेँ। त्यसपछि थोरै चाट मसला हालेँ। अनि अलिकति लेमन जुस पनि हालेँ।
अनि त्यसलाई मजाले मिक्स गर्छु म। एकदमै मजाले मिक्स गर्नुपर्छ, मजाले मिची अनि यो एकदमै रेडी, एकदमै टेस्टी बनेको छ साथीहरू, एकदमै रेडी भयो। अब तपाईहरुले यसलाई खानासँग, रोटीसँग, जेसँग खाए पनि एकदमै मिठो बनेको छ। मैले चाहिँ यहाँ खानासँग सर्भ गर्न गइरहेको छु। एकदमै मिठो बनेको छ साथीहरू, एकदमै मिठो। आशा छ तपाईहरुलाई यो मेरो रेसिपी मन परेको छ होला। मन परेको छ भने लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। मैले यहाँ खानासँग मिठो रेसिपी सेयर गरेको छु, खानासँग सर्भ गर्छु, मिठो हुन्छ। तपाईहरुले रोटीहरुसँग पनि खान सक्नुहुन्छ। एकदमै मिठो भएको थियो साथीहरु, इन्जोय गर्नु होला।